नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेकपाभित्रको अन्तर्विरोध, पार्टीको साङ्गठनिक संरचना, केन्द्रदेखि तल्लो तहसम्म जुन हिसाबले पार्टीमा चाहिँ तीव्र ध्रुवीकरण भइरहेको छ, नेता कार्यकर्ता ताना तानमा परिरहेका छन्, यसले समग्रमा कस्तो असर गरिरहेको छ, पार्टीमा कतिको असर गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका नेता एवं पूर्व मन्त्री पुरुषोत्तम पौडेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904 राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रतिनिधि सभा विघटनसँगै मुलुकको राजनीति यतिखेर अस्थिर अवस्थाबाट गुज्रिरहेको छ। नेताहरू एक अर्का विरुद्ध गाली गलैज र आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्रतिनिधि सभा विघटनपछि नेताहरू बल्ल चुनावताका जस्तै जनता र कार्यकर्तामा जाने भाषण गर्ने गरिएका छन्। तर उनीहरूसँग जनताको जनजीविकासँग जोडिएको विषयमा खासै चासो र सम्बोधन छैन। प्रतिनिधि सभा विघटन निर्वाचनपछि करिब करिब लय समात्न थालेको भनिएको राजनीतिले पुनः नेताहरूको गालीगलज, धम्की र आरोप प्रत्यारोप उत्कर्षमा पुग्दाखेरि जनतामा एकखाले निराशा उत्पन्न हुनु स्वाभाविक हो। नेकपामा फुटको असर केन्द्रदेखि स्थानीय स्तरसम्मै छ। नेता कार्यकर्ता तानातानमा पर्दाखेरि यसले पार्टीमा कस्तो असर गरेको छ, प्रदेश सरकारमा पनि यही कारणले गर्दाखेरि अस्थिर बनाइरहेको छ। यो हदसम्मको विवाद, नेता कार्यकर्तामा यसको असर लगायतका विषयमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि नेकपा नेता पुरुषोत्तम पौडेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पौडेलज्यू हजुर नमस्कार। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। मुलुकको संविधान 2072 जारी हुँदा तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारको मन्त्री हुनुहुन्थ्यो तपाईँ। 5 वर्षमा नै यसको भविष्य जोखिममा परेको छ, कस्तो महसुस भइरहेछ? वास्तवमा त्यतिखेर म पनि सरकारको चाहिँ मन्त्री परिषदको सदस्य थिएँ। अहिले यो संविधान जारी भएर 74 निर्वाचनपछि 3 वर्ष नपुग्दै जुन संसद विघटन भयो र मुलुक अस्थिरतातर्फ अग्रसर भएको छ, यसले हामीलाई बडा दुखी बनाएको छ। हेर्नुहोस्, बडा चिन्तित पनि बनाएको छ, आश्चर्यचकित पनि बनाएको छ। अनिलजी, तपाईँलाई म के भनौँ, त्यतिखेर संविधान जारी गर्दा यो विषय, अस्थिरतालाई रोक्ने विषय, विघटनको प्रवृत्तिलाई रोक्ने विषय, संसदको असामयिक निधन गर्ने प्रवृत्तिलाई रोक्ने विषयमा बहुत गम्भीर छलफल भएको, लामो छलफल भएको, त्यतिखेर सरकारमा पनि संविधान सभामा पनि र विधायन समितिमा पनि धेरै समय लिएको विषयमध्ये एउटा यो पनि पर्थ्यो। र त्यतिखेर संविधान लेख्ने बेलाको चाहिँ नि लेखकहरू जसहरू त्यसमा लाग्नुभयो, सुझाव दिनुभयो, त्यतिखेर संविधान सभाको सदस्य म पनि थिएँ, सबैको चाहिँ एउटै कुरामा ध्यान केन्द्रित थियो। त्यो के थियो भने, सरकार कमसे कम 5 वर्ष चल्नुपर्छ, जनताले मतदान गरेर बनाएको सरकार, बहुमत दिएर बनाएको सरकार, जनताले विश्वास गरेर बनाएको सरकार कमसे कम 5 वर्ष चल्नुपर्छ। अब अस्थिरतामा मुलुकलाई चाहिँ रुमलिन दिनु हुँदैन, अस्थिरता रोक्ने विधिहरू अप्नाउनु पर्छ, जनताले फेरि जाने पटक पटक आन्दोलन गर्ने, पटक पटक अस्थिरतामा जाने तपाईँको रुमलिनुपर्ने, पिरोलिनुपर्ने स्थितिलाई अन्त गर्नुपर्छ। अब मुलुकलाई विकास, समृद्धि र जनजीविकाका चाहिँ सवालहरूमा केन्द्रित गरेर संविधानको भावना अनुसार समाजवाद निर्माणतर्फ लानुपर्छ भन्ने आशयबाट प्रधानमन्त्रीले संसद विघटन गर्नै नसक्ने प्रावधानहरू यो संविधानमा राखिएको छ। तपाईँ संविधान सम्पूर्ण पढ्नुहोस् होइन, अब एउटा त संसदको अवधिमा 5 वर्ष लेखिएको छ र कुनै कारणवश विघटन भएको बाहेक भनेको छ, पौडेलज्यू जस्तो जनताको आशा भरोसामा कुठाराघात गर्ने, प्रतिनिधि सभा विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्न बाध्य पार्ने, यो सबै तपाईँहरूकै पार्टीबाट भएको हो। समग्रमा देशलाई भड्खालोमा हाल्ने चाहिँ नेकपा नै हो नि, होइन? अब नेकपाले भड्खालोमा हाल्यो भनेर कसरी भनौँ, होइन? अब होइन भनेर कसरी भनौँ? अहिले हामी जस्ता मान्छेलाई चाहिँ दुविधा छ। हेर्नुहोस्, अब जस्तै हाम्रो पार्टीको सरकार थियो, छ अहिले पनि, नेकपाकै सरकार, नेकपाको बहुमत
सरकार पनि तपाईकै सडकमा पनि तपाईहरु नै अनि अब नेपाल अहिलेको देशको सबभन्दा ठुलो संगठित पार्टी पनि नेकपा नै थियो हैन तर अहिले थियो भन्नुपर्ने स्थितिमा हामी आइपुग्यौं नेताहरु दुईतिर लाग्नु भएको छ हैन तर समस्या के हो भन्दाखेरि अब नेतृत्व भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने नेतृत्व दूरदर्शी भएन नेतृत्व जनमुखी भएन नेतृत्व लोकतान्त्रिक भएन नेतृत्वले चाहिँ नि जनतालाई अगाडि राखेन नेतृत्वले नेपाली जनता र नेपाल राष्ट्रको चाहिँ नि हितलाई आफ्नो ध्येय बनाएन भने र साँगुरो स्वार्थमा आफ्नो स्वार्थमा निजी स्वार्थमा अहममा अहंकारमा अल्मलियो भने यो दुर्दशा बेहोर्नु पर्दो रहेछ हामी बनाएको नेतृत्व चाहिँ देश र जनताको काममा लाग्छ भन्ने विश्वास साथ बनाएको हो नि त भनेको अहिलेको कुनै पनि नेतृत्वले अहिलेको जनआकांक्षा जनअपेक्षा पुरा गर्न सक्दैन चाहे ती केपी शर्मा ओली हुन् चाहे ती पुष्पकमल दाहाल र माधव नेपाल समूह हुन् अब मूलत मूल नेतृत्वलाई अहिले भन्नुपर्छ होइन किनभने यो व्यवस्थापन गर्ने मूल जिम्मेवारी त मूल नेतृत्वको हुन्छ अहिले मूल नेतृत्व त दुवैपट्टि हुनुहुन्छ नि दुवैजना अध्यक्षको ठाउँमा चाहिँ नि अब प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो उहाँको भनाइ अनुसार उहाँको भनाइ नै सापट्टि लिने हो नि एक नम्बर म हुँ सबै मैले गरे हुँ पार्टी एकता मैले गराएको हुँ बहुमत मैले ल्याएको हुँ होइन पार्टीलाई यहाँसम्म मैले पुर्याएको हुँ भनेर उहाँले भनेपछि त जिम्मा त उहाँको पहिलो जाने भयो होइन उहाँले दोस्रो तेस्रो चौथो नेताहरूलाई समेत मिलाएर होइन सबै पार्टीका नेताहरूलाई मिलाएर विपक्षी दललाई पनि मिलाएर अरू पार्टीका मान्छेहरूलाई पनि मिलाएर साना पार्टीहरूलाई पनि मिलाएर देश र जनताको काममा लगाउनु पर्ने हो नि त मुलुकको निर्माण र समृद्धिमा लगाउनु पर्ने हो नि त मुलुकको राजनीतिलाई स्थिरतातिर लानुपर्ने हो नि त उहाँले तर उहाँले आफूलाई मूल नेतृत्व दावी चाहिँ गर्नुभयो पहिलो मान्छे आफूलाई दावी गर्नुभयो भूमिका चाहिँ पहिलोको गर्नुभयो तपाईँहरू सधैँ नेतृत्वप्रति नेतृत्व भएन भन्नुहुन्छ यतिखेर के प्रतिनिधि सभा विघटन हुनुमा केपी शर्मा ओलीलाई तपाईँले जसरी दोष थुपारिरहनु भएको छ यदि केपी शर्मा ओली मात्रै एक्लो बृहस्पति जस्तो उहाँ मात्रै कमजोरी हुने हो भने तपाईँहरूको पक्षबाट भइरहेका अहिलेका जति पनि गतिविधिहरू भइरहेछन् केन्द्रदेखि स्थानीय तहसम्मै यसको असर अथवा बासिटा चाहिँ किन परिरहेछ यसो छ अब तपाईँको के छ भने हाम्रो पार्टी जुन नेकपा थियो अब पार्टी एकता प्रक्रिया चाहिँ टुङ्गिसकेको अवस्था थिएन अन्तर्घुलन भइसकेको अवस्था पनि थिएन होइन यो विशिष्टतालाई चाहिँ नि नेतृत्वले मूल नेतृत्वले बुझ्नुपर्ने थियो अर्थात् तपाईँलाई भनौँ पार्टी एकता गर्दाखेरि होइन हाम्रो पार्टीको अध्यक्षले पार्टीमा छलफल गरेर गर्नु भएन आफै गर्नुभयो आफू खुसी पार्टी एकता पनि गर्नुभयो आफू खुसी उहाँ विभाजनतिर पनि लाग्नुभयो यसले गर्दाखेरि उहाँले चाहिँ जुन आफूलाई सर्वे सर्वा दाबी गर्नुभयो त्यो सर्वे सर्वा दाबी गर्नुको प्रभाव चाहिँ पार्टीको सचिवालय केन्द्रीय कमिटी होइन तलसम्म पर्यो होइन अब कम्युनिस्ट पार्टीमा के हुन्छ भने सामूहिक नेतृत्व प्रणाली हुन्छ सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको कुरा हुन्छ कम्युनिस्ट पार्टीले चाहिँ महाधिवेशन गर्दाखेरि तिनवटा कुरा अगाडि सारे हुन्छ एउटा पार्टीको राजनीतिक चाहिँ विकासक्रमलाई उसले निर्देशित गरे हुन्छ दोस्रो पार्टीको संगठनात्मक सिद्धान्तलाई उसले पारित गरे हुन्छ तेस्रो पार्टीको विधानलाई पारित गरे हुन्छ अब संगठनात्मक सिद्धान्तले के भन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीको नेता भनेको समूहको चाहिँ एउटा व्यक्ति हो भन्ने निश्चित गरेको छ अथवा सामूहिक नेतृत्व प्रणालीलाई त्यसले स्वीकार गरेको छ अब उहाँले के गर्नुभयो भने दुईवटा पार्टी आफै हिजो चाहिँ नेकपा एमाले मात्रै हुँदा पनि सामूहिक नेतृत्वलाई अलिक कमजोर ठान्दै आउनु भएको उहाँले आफूलाई अलि मासी राख्नु भएको हो अब एकता भएपछि त्यही प्रक्रिया रोक अगाडि बढ्यो जसले गर्दाखेरि पार्टीमा चाहिँ सन्तुलन कायम रहन सकेन त्यो असन्तुलनले तपाईँको समस्या पैदा गर्यो यसमा अब नेकपामा अझ यसरी भन्नु नेकपामा विचार सिद्धान्त एउटा निष्ठाको राजनीति भइदिएको भए सायद आज मुलुक यो अवस्थामा आउँथेन होला नेतृत्वको पद चाहिँ सत्ता स्वार्थ केही कारणले गर्दाखेरि मुलुक यो अवस्थामा आयो जसले गर्दाखेरि दुई तिहाईको सरकार जनताको स्थिरताप्रतिको आशा भरोसामा चाहिँ कुठाराघात भयो होइन त यसो छ हो तपाईँले भनेका कुरामा आंशिक सत्यता छ किन आंशिक सत्यता छ भन्दाखेरि कम्युनिस्ट राजनीति भनेको निष्ठाको राजनीति हो आस्थाको राजनीति पनि हो विश्वासको राजनीति पनि हो र यो सामूहिक नेतृत्वमा चल्ने राजनीति हो र नेतृत्वमा तपाईँको जाने निष्ठा अनि जनताप्रति समर्पण देशप्रति जाने तपाईँको समर्पण र चाहिँ अगाडि बढ्ने चाहिँ तपाईँको चाहमा सबैलाई लिएर हिँड्ने प्रवृत्ति भएन भने अथवा त्यो सबैलाई निष्ठाले निर्धारित गरेका हुन्छ निष्ठा कतिखेर तोडिन्छ भन्दाखेरि जतिखेर उसले स्वार्थ राख्छ जतिखेर ऊ सङ्कीर्ण हुन्छ जतिखेर ऊ गुटमा निर्लिप्त हुन्छ जतिखेर ऊ केही मान्छेका निम्ति काम गर्न थाल्छ त्यतिखेर के हुन्छ भन्दाखेरि निष्ठामा
तपाईँको खलबली आउँछ। त्यही हो, त्यही विषय त तपाईँहरूको पार्टीका सबै नेतृत्वमा देखियो नि त, अहिले सतहमा देखिएका नेतृत्वमा त जस्तो जनताको नजारमा केपी ओलीको विकल्प पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल अथवा उहाँहरूको विकल्प कसैबाट पनि आशा लाग्ने अथवा यस यो नेतृत्वबाट चाहिँ हामी केही अपेक्षा गर्न सक्छौँ सक्छौँ है भन्ने खालको जनतामा त्यो किसिमको आशा त छैन नि यतिखेर। अब थोरै तुलनात्मक फरक छ होइन, अहिलेको अहिलेको ठ्याक्क इस्युलाई हेर्ने हो भने अब केपी ओलीजी निजी नेतृत्व निजी सत्ता स्थापित गर्नेतिर लाग्नुभयो, अरूले सामूहिक नेतृत्वको कुरा उठाए, विधिको कुरा उठाए, सिद्धान्तको कुरा उठाए, यो तत्काल हेर्दा फरक छ। तर आम रूपमा हेर्दाखेरि कार्यकर्ताको दृष्टिकोणले हेर्दाखेरि नेतृत्वले चाहिँ निष्ठा देखाउन सकेनन् कसैले पनि भन्ने आम गुनासो छ। र त्यसैले गर्दा तपाईँलाई म भनौँ, मैले चाहिँ केही महिना अगाडि एउटा लेख पनि लेखेका थिएँ नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा। नेपाली कम्युनिस्ट आन्दोलनलाई सामान्य मूल्याङ्कन गर्ने हो भने पहिलो पुस्ता जसले कम्युनिस्ट पार्टीको संस्थापना गर्यो तिनीहरू तपाईँको त्याग तपस्या र निष्ठाको राजनीति गरेर गए। हेर्नुहोस् अहिले कोही पनि बाँकी छैन, उनीहरूले कुनै स्वार्थ राखेनन्, उनीहरूले देश जनता र क्रान्ति बाहेक अरू कुरा सोचेनन्। दोस्रो पुस्ता जो अहिले नेतृत्व गरिरहेको छ त्यसमा चाहिँ केपी ओलीजी हुनुहुन्छ, त्यसमा प्रचण्डजी, माधव नेपालजी, झलनाथ खनालजी लगायत थुप्रो चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरूले वास्तवमा चाहिँ आन्दोलनलाई नेतृत्व गर्नुभयो, पञ्चायत फाल्नुभयो, राजतन्त्र फाल्नुभयो, गणतन्त्र ल्याउनुभयो, मुलुकलाई लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, समाजवाद उन्मुख संविधान पनि जारी गर्ने कुरामा उहाँहरूको भूमिका निर्णायक रह्यो। उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुभयो, तर अब मुलुकलाई जुन अगाडि बढाउनु पर्ने आवश्यकता थियो, समाजवाद उन्मुख समाज समाज बनाउने, नेपाललाई बनाउने भनेर संविधानमा लेखिएको छ। पौडेलज्यू, त्यत्रो तपस्या त्याग जनताको बलिदानीबाट तपाईँले संविधान जारी गर्नुभयो, खास गरी सत्तारूढ नेकपा तपाईँहरू बारम्बार समाजवाद उन्मुख अर्थतन्त्र हामी समाजवादी हौ है भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ भ्रष्ट पुँजीकरणतर्फ जाँदैछ पार्टी, यो कतिको जोखिम चुनौतीपूर्ण छ? त्यसैले जोखिम चुनौतीपूर्ण भएकै यो समस्या आयो। यदि हामी ठिक दिशामा गएको भए अहिलेको समस्या आउँदैन थियो। हामी समाजवाद उन्मुख बाटोमा गएको भए, हामीले देशका गरिब किसान मजदुरहरूको हितमा काम गरेको भए, हामीले आम जनताको चाहना अनुसार काम गर्न सकेको भए, हामीले चाहिँ मुलुकको परिवर्तनको चाहनालाई सङ्गठित गरेर चाहिँ तपाईँको सबभन्दा चाहिँ तल्लो वर्गका चाहिँ अहिले बाहिर गइरहेका ठुलो सङ्ख्यामा रहेका युवाहरूको निम्ति काम गर्न सकेको भए यो समस्या आउँदैन थियो। अनि हामीले कहाँ लक्ष्य ठुलो राख्यौँ, हामीले उद्देश्य ठुलो राख्यौँ, संविधानलाई नै हेरौँ न, हामीले 32-33 मौलिक हकका व्यवस्था गरेका छौँ, ती मौलिक हकमध्ये 3 वर्ष हामीले बिताउँदाखेरि कुनैलाई पनि कानुनमा ल्याउन सकेका छैनौँ, त तिनीहरूलाई कार्यान्वयन गर्नेतिर हाम्रो ध्यान केन्द्रित गरे भए पनि यो समस्या आउँदैन थियो। समस्या के हो त भन्दाखेरि, सरकार सञ्चालन गर्ने नेतृत्वले आफ्नो चाहिने कुरालाई नै प्रमुख ठान्यो, संविधान, विधि, कानुन, पार्टी घोषणापत्र आदि कुराहरूलाई चाहिँ महत्त्व दिएनन्, जसले गर्दाखेरि यो समस्या आएको छ। यो समस्या आउनुमा अरू नेताहरूको दोष छैन भन्ने कुरा भन्दिनँ मैले, मैले अघि भन्दै थिएँ कि दोस्रो पुस्ताले त्यो काम गर्यो तर यो काम गर्न सकेन जुन अहिलेको पुस्तालाई आवश्यक थियो। दोस्रो पुस्ताले चाहिँ परिवर्तनका निम्ति आन्दोलनको नेतृत्व गर्यो तर अब समाजलाई सुदृढ गर्ने, समाजलाई गति दिने, समाजलाई समृद्ध बनाउने या समाजलाई समाजवाद उन्मुख बनाउने अथवा देशका युवा, किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी सबैका भावनालाई समेटेर राष्ट्रिय एकता कायम गर्दै मुलुकको नवनिर्माणमा लैजाने कुरामा असफल भयो। यो त्यो असफल सँगसँगै सिङ्गो एउटा पुस्ता, युवा पुस्ता जुन जमात छ अहिले देश बनाउनका लागि चाहिँ तयारी अवस्थामा बसेको त्यो जमात, उसको आफ्नै भविष्य पनि कम्तीमा पनि यो घटनाक्रमले, यो अस्थिरताले 10 वर्ष पछाडि धकिलिने आकलन भइरहेको छ। यसको जिम्मेवारी नेकपाले लिनुपर्छ कि पर्दैन? अब तपाईँको हाम्रो कमजोरीले, हाम्रो पार्टीको कमजोरीले, तपाईँको पार्टीको कमजोरीले देशलाई नोक्सानी पर्छ होइन, जनतालाई नोक्सानी पर्छ, त्यसको जिम्मेवारी लिन तयार हुनुपर्छ। यदि असल नेता हो भने, निष्ठावान नेता हुन् भने, असल पार्टी हो भने त्यो जिम्मेवारी लिनुपर्छ र पुनर्गठन गर्नुपर्छ र नयाँ ढङ्गले अगाडि बढ्ने साहस गर्नुपर्छ। होइन भने जनताले त आउनु ठड्याउने अधिकार छ, जनतालाई भन्ने अधिकार छ, जसरी तपाईँले भन्नुभएको छ आम जनतालाई भन्ने अधिकार छ नि। त्यस कारणले त्यो जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिएर यदि हामी फेरि अगाडि बढ्ने हो भने, पुनर्गठन गर्ने हो भने राजनीतिलाई फेरि त्यो ढङ्गले अगाडि बढाउन तयार हुनुपर्छ।
निर्वाचनपछि दुई तिहाईको स्थिर सरकार जनतामा आशा अपेक्षा असाध्यै धेरै चुलिएको थियो। यो बीचमा जनताको माग जनतासँग जोडिएका विषयमा तपाईँहरू कहिले पनि बोल्नु भएन, पार्टीको बैठकहरूमा पनि त्यो कहिले पनि छलफल भएन। मुलुकमा झन्डै झन्डै 3 खर्ब रुपियाँ फजुल खर्च चाहिँ हुँदो रहेछ सरकारी तहमा मात्रै। वाइट बडीका भ्रष्टाचार काण्ड भयो, बालुवाटार काण्ड भयो, निर्मला निवासको चाहिँ जग्गा ललिता निवासको जग्गा प्रकरण भयो, यति ठुला ठुला घटना भए तर तपाईँहरू पार्टीले यो विषयमा जनतासँग जोडिएको विषय कहिले पनि उठाउनु भएन। अहिले सत्ता स्वार्थ नमिल्दाखेरि तपाईँहरू सडकमा हुनुहुन्छ, जनताले तपाईँलाई किन साथ दिने? यसो छ, अब पार्टी त्यो विषय उठाएन भन्ने कुरा चाहिँ म स्वीकार गर्दिनँ। उठाएको भए त परिणाम आउँथ्यो होला नि। पार्टीमा यी विषयहरू छलफल भए, बहस भए, नभएका होइनन्। तपाईँले जाने अब पहिलो जाने केन्द्रीय कमिटीको बैठकका एजेन्डा, स्थायी कमिटीका बैठकका एजेन्डा हेर्ने हो भने सबै कुरा समावेश छन् होइन। अब प्रश्न के रह्यो भन्दाखेरि, सरकार आफ्नो ढङ्गले चल्यो, पार्टीले सरकारको चाहिँ बारेमा कम्युनिस्ट पार्टीमा के हुन्छ भन्दाखेरि, हुन त यो पश्चिमी ढाँचाको चाहिँ सरकारलाई पार्टीले चाहिँ निर्देशन दिनु हुँदैन भनेर चाहिँ वकालत हुन्छ, त्यो विभिन्न क्षेत्रबाट प्रेसबाट पनि हुन्छ, प्रधानमन्त्रीलाई निर्देशित गर्न खोजियो त्यसैले यो भयो भन्ने गरिन्छ। तर प्रश्न के हो भने, हाम्रो चाहिँ जुन संविधानले व्यवस्था गरेका सरकार हो, त्यो वेस्ट मिनिस्टर पनि मिनिस्टेरियल मात्रै होइन, हाम्रो चाहिँ संविधानले व्यवस्था गरेका सरकार चाहिँ एक्सक्लुसिभ सरकार अथवा समावेशी सरकार हो। यसमा तपाईँको चाहिँ प्रधानमन्त्रीका अधिकारहरूलाई पनि धेरै कुरालाई सीमित गरिएको छ, जसरी संसद विघटनकै प्रसङ्गमा तपाईँ हेर्न सक्नुहुन्छ, अरू धेरै प्रसङ्गमा हेर्नुहुन्छ। अर्को चाहिँ हाम्रो जसरी देशको संविधानले दलीय व्यवस्थालाई पनि स्वीकार गरेको छ, र दलले चाहिँ टिकट दिने, दलले चाहिँ नेतृत्व गर्ने, दलले नीति निर्धारण गर्ने, दलको नीतिअनुसार चल्नुपर्ने कुरालाई पनि स्वीकार गरिएको छ। त्यसैले हाम्रो देशको चाहिँ सरकार भनेको एउटा समावेशी खालको, अलिक नयाँ खालको संसदीय सरकारको व्यवस्था हाम्रो चाहिँ संविधानले गरेको छ। त्यसकारणले पार्टीले ती विषयहरूमा छलफल गर्नुपर्छ, सरकारको इभ्यालुएसन गर्नुपर्छ भन्ने विषय पार्टीभित्र बहस भयो। र त्यो के प्रसङ्गमा भयो भन्दाखेरि, मान्छेहरूले भन्छ प्रधानमन्त्री या कुर्सी राजनीतिका विषय मात्रै होइन, जनताका कामहरूका विषय मात्रै भयो। जसरी तपाईँलाई म भनौँ, यो सरकार बनेपछि प्रधानमन्त्रीले केही विषय अगाडि सार्नुभयो, जस्तै पानी जहाज ल्याउने विषय अगाडि सार्नुभयो, रेलको विषय अगाडि सार्नुभयो, ग्यास पाइपलाइनका विषय अगाडि सार्नुभयो, त्यस्तै तपाईँको हावाबाट बिजुली निकाल्ने विषय अगाडि सार्नुभयो, ती विषयहरू त अगाडि बढ्न सक्ने स्थिति। 5 वर्षमा तपाईँको पार्टीले जनताले फैसला गर्थे होला नि त, यो काम कति भयो कति भएन भनेर तुलोमा जोखेर चाहिँ त्यही अनुसार तपाईँहरूको तलमाथि घटिबढी हुन्थ्यो होला नि त। तपाईँहरूले आफै चाहिँ न्यायाधीश जस्तो बनेर पार्टी चाहिँ सरकारलाई खुट्टा बाँधेर ल काम गराई भन्ने जस्तो यति धेरै अप्ठ्यारो चाहिँ किन पारिदिनु भएको? अब खुट्टा बाँच्दै म भन्दै थिएँ, खुट्टा बाँध्ने त उहाँले त्यसो भन्दा पनि पार्टीले त केही भनेन, तर जब परिणाम नआएपछि पार्टीले यसको इभ्यालुएसन गर्नु पऱ्यो, र हामी कसरी जाने त्यसको बारेमा दृष्टिकोण चाहिँ तयार गरेर अगाडि बढ्नु पऱ्यो, जसले चाहिँ जनताका इस्युहरू उठोस् र परिणाममा जाओस् भनेर सरकारको इभ्यालुएसनको विषय आयो। सरकारको इभ्यालुएसनको विषय आएपछि प्रधानमन्त्रीजी त्यो विषयबाट, त्यो विषयलाई छलफल गराउने कुराबाट भाग्दै जानुभयो, बैठक नगर्ने, कमिटीमा फेस नगर्ने, पार्टीमा फेस नगर्ने कुरामा जानुभयो, कमिटी पार्टी चाहिँ टार्दै जानुभयो, त्यसपछि संसदमा पनि फेस नगर्ने भएर संसद स्थगित गरिदिनुभयो। संसद स्थगित गर्ने मात्र होइन, उहाँले संसद विघटन पनि गरिदिनुभयो। अब संसद प्रतिनिधि सभा त विघटन गर्नुभयो गर्नुभयो, राष्ट्रिय सभाको आवश्यकता थियो, राष्ट्रिय सभा पनि छलफल गर्दै जाँदाखेरि केही विषयहरू उठ्नु थालेपछि त्यो पनि बन्द गरिदिनुभयो। अर्थात् सरकारका कमजोरीका कुरा जब उठ्न थाल्छन्, उहाँले ती संस्थाहरू नै बन्द गर्ने ट्रेनमा जानुभयो। यो चाहिँ कुराले के देखाउँछ भन्दा, उहाँ पार्टीलाई नै फेस गर्न चाहिँ चाहनु भएन। अब तपाईँले भन्नुभयो पार्टी चुनावमा गएको भए हुन्थ्यो नि त, अब चुनावमा गए भए हुन्थ्यो, 5 वर्षपछि चुनावमा त जानु अनिवार्य थियो, त्यसमा कुनै चाहिँ दुई मतै छैन नि। 5 वर्षभन्दा 6 वर्ष सरकार चलाउँछु भने त झन् विशेष सङ्कटको बेलामा मात्रै म्याद थप्न पाउने व्यवस्था संविधानले गरेका छ, त्यसकारण चुनावमा त जान्थ्यो नै। चुनावमा जाँदाखेरि त भोलि पार्टीले जवाब दिनुपर्छ, भोलि टिकट पार्टीले दिन्थ्यो, भोट पार्टीले माग्नु पर्थ्यो, अर्थात् जो प्रधानमन्त्री व्यक्ति मात्र त सबै कुरा थिएन, त्यसकारण पार्टीले केही न केही सरकार राख्नु स्वाभाविक थियो। त्यो पार्टीले राख्ने सरकारलाई हात खुट्टा बाँधेको भन्नु, काम गर्न दिएन भन्नु, त्यो लाचारी मात्रै हो हेर्नुहोस्। काम गर्न के अरे नाच्न जान्दिन, आँगन टेढो। दलीय व्यवस्थामा गुटको राजनीति कतिसम्म हुँदो रहेछ है भन्ने कुरा चाहिँ तपाईँहरूले पनि पुष्टि गरिदिनु भयो नि। जस्तो अब अहिले केन्द्रमा चाहिँ सरकार प्रतिनिधि सभा विघटन भइसके पछाडि तपाईँहरूले जुन बागमती प्रदेशमा भयो, प्रदेश नम्बर 1 सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिसक्नु भएको छ, यस्तो अवस्थामा तपाईँहरू केन्द्रको प्रदेशमा धरी तपाईँहरूले किन यति धेरै अप्ठ्यारो पार्नु भएको? गुटकै कारण हो नि यो होइन? अब यसो छ, कस्तो हुन्छ भने नि, राजनीति होस् या तपाईँ जुनसुकै कुरा होस्, राजनीतिक दलहरूको कुरा होस्, पानी र बानी माथिबाट बग्ने हो हेर्नुहोस्।
माथिबाट तल झर्छ, अब माथि प्रदूषण भएपछि तल पनि प्रदूषण हुन्छ, माथि चाहिँ तपाईँको विभाजन भएपछि त्यो विभाजन तलसम्म जानु स्वाभाविक हो, हिजोका अनुभवहरूले त्यही बताएको छ होइन। अब प्रश्न के आउँछ भन्दाखेरि, जस्तै मान्नुहोस् अब केन्द्रमा चाहिँ यस्तो भयो, अब तल त नभए हुन्थ्यो नि भनेपछि त तल बदमासी भइरहन्छ, फेरि बदमासी देख्ने त बदमासी देखाइन्छ होइन। अब त्यो भोलिपल्ट स्थानीय तहसम्म जाला, यसको चेन इफेक्ट त झन् बडो नकारात्मक हुन्छ हेर्नुहोस्। त्यसले आर्थिक विकासतिर प्रभाव पारिराखेको हुन्छ, त्यसले सामाजिक विकासतिर प्रभाव पारिरहेको हुन्छ, त्यसले मिलेको समाजलाई द्वन्द्वमा धकेल्या हुन्छ, अब आन्दोलनका कुरा आइराखेका छ, यसले प्रभाव पार्ने चाहिँ नेगेटिभ प्रभाव पार्ने कुरा थुप्रै छन्। यी कुराहरू हेरेरै नेताले चाहिँ समयमा निर्णय गर्नुपर्छ। नेतृत्वको दूरदर्शिता भने त त्यहाँ हेर्ने हो नि, आफ्नो जन जोसुकै होस्, अहिले मतिर भएको छ, म जुन समूहतिर छु त्यतातिर होस् या अर्कोतिर होस्, नेतृत्वले हेर्ने कुरा के छ भन्दाखेरि आफ्नो निहित स्वार्थभन्दा आम जनताको चाहिँ के हुन्छ, यो देशको के हुन्छ, यो मुलुक निर्माण गर्नेहरूको के हुन्छ, यो मुलुकका सबभन्दा तल्लो वर्गको के हुन्छ, यो मुलुकका तलका राजनीतिक कर्मीहरूलाई के प्रभाव पर्छ, यी सारा कुरा र अझ त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण कुरा, नेपाल राष्ट्र र नेपाली जनतालाई मेरो चाहिँ निर्णयले मेरो एक्सनले के प्रभाव पार्छ भन्ने आधारमा निर्णय गर्नु पर्यो नि। आफूलाई के प्रभाव पर्यो भन्ने आधारमा चाहिँ तपाईँको चाहिँ संसद विघटन गरिदियो या पार्टीलाई विभाजनतिर लगिदियो अनि पछि तल हेरेर चाहिँ रोएर त हुँदैन। र त्यस कारणले यो नेतृत्वको अदूरदर्शिता र असफलताको परिणाम हो। जनतालाई दुःखबाट मुक्त गराउने कुरामा चाहिँ दुवै समूहले के काम गर्यो होला भन्ने चाहिँ मुख्य प्रश्न हो पौडेलज्यू। अब यसो छ, हाम्रो देशको चाहिँ नि संवैधानिक व्यवस्थाले पार्टीले गर्ने राजनीतिक र विचार संगठनका काम हुन्, सरकारले गर्ने जनताका काम, र सरकारलाई जनताको काम गर्दाखेरि देशको हितमा काम गर्दाखेरि अब मुलुकको उन्नति प्रगतिमा काम गर्दाखेरि विकास निर्माणका कामहरू गर्दाखेरि पार्टीले सहयोग गर्नुपर्छ। अहिले तपाईँ भन्नुहोस् 3 वर्ष लगभग हाम्रो चाहिँ ओली कमरेडले सरकार चलाउनु भयो, उहाँले कुन चाहिँ काम गर्दा पार्टीले यो काम गर्नु हुँदैन भनौँ या संसदले असहयोग गर्यो, कुन चाहिँ बिल राम्रो ल्याउँदाखेरि फेल भयो, उहाँले आफैले कमजोर ल्याएका केही बिलहरू फिर्ता भए, उहाँले ल्याएका केही अध्यादेशहरू विरोध भएर फिर्ता भए, त्यो पनि फेरि साझा विरोध भए, सत्तापक्ष प्रतिपक्ष सबैले विरोध गरेर फिर्ता भए, राम्रो काम गरे भए त सत्तापक्ष प्रतिपक्ष सबैले विरोध गर्नु पर्दैन थियो, तर राम्रो काम गर्दाखेरि कसैले पनि विरोध गरेन। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, नेपालको नक्सा चाहिँ नि तपाईँको लिपिया धुरा लिपु लेखेर कालापानी पनि नेपाल नक्सा समावेश गर्ने कुरामा कसैले विरोध गर्यो? संसदमा सर्वसम्मत पास भएन, दुई तिहाई त्यो चाहिँ के अरे निशान छाप पास गर्दा दुई तिहाई बहुमतले सर्वसम्मतिले पास भएन। यस्ता धेरै उदाहरण छन् नि, कुनै पनि बिल त्यस्ता चाहिँ छैनन् सर जो अब चाहिँ फरक मतले प्रतिपक्षले समेत सहमति गरेर पास भएका छन्। त्यस कारण असहयोग भयो भन्ने कुरा, हात बाँधियो भन्ने कुरा, यी चाहिँ हाम्रा काम गर्दाखेरि यी चाहिँ त्यति अर्थका रहँदैनन्। पौडेलज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेकपामा आएको अन्तर्विरोध, पार्टीको सांगठनिक संरचना, पार्टीभित्रको विवादले जनअपेक्षामा भएको कुठाराघात लगायतका विषयमा केन्द्रित भएर नेकपाका नेता, खास गरी पुष्पकमल दाहाल माधव नेपाल समूहका नेता भनौँ, पूर्व मन्त्री समेत हुनुहुन्छ उहाँ पुरुषोत्तम पौडेलसँग आज हामीले कुराकानी गरिरहेका छौँ। पौडेलज्यू, हजुर, यहाँ पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब चाहिँ जम्मा जम्मै 3 मिनट मात्रै बाँकी छ। दिवस केसीले सुन्नुभएको छ सुनसरीबाट, शिखर खतिवडाले खोटाङबाट, पदमा नरहेका मन्त्री हुन नसकेका र ओलीसँग इगो राखेका नेताहरूले उहाँलाई सिध्याउने खेल चाहिँ किन खेलिरहनु भएको भनेर सोध्नु भएको छ। अब पदमा नरहेका मात्रै होइन, उहाँको मन्त्रीमण्डलमै रहेकाले पनि राजीनामा दिएका हुन्। अब यो इगोको कुरा चाहिँ तलकाले भन्दा माथिकाले राखेका हुन् होइन। अब त्योभन्दा बढी चाहिँ स्वयं त्यो पार्टीको मूल नेतृत्व गर्ने ओली कमरेडले सोच्ने विषय हो कि उहाँले सबैलाई मिलाएर राख्ने, पार्टी एकता गरिसकेपछि एकता प्रक्रियालाई टुङ्ग्याउने, त्यसलाई व्यवस्थित गर्ने होइन, कार्यकर्ताहरूलाई आश्वस्त पार्ने, नेताहरूलाई चाहिँ मिलाएर राख्ने जिम्मा उहाँको थियो, उहाँको असफलता। भरत अधिकारीले सुन्नुभएको छ नयाँ बानेश्वरबाट, नरेन्द्र
रिजालले सुन्नुभएको छ धनकुटाबाट। आन्तरिक खिचातानीले मुलुकमा अस्थिरता सिर्जना भयो, यसमा तपाईँहरूको भूमिका पनि प्रमुख रूपमा नै देखिएको छ। अरूलाई मात्रै कहिलेसम्म गल्ती देखाउनुहुन्छ? खास गरी आधिकारिकताको विषयमा चाहिँ नेकपाको कुन चाहिँ समूह आधिकारिक हो, देश दौडामा निस्किएर आफ्नो कुरा राख्ने क्रमलाई हामीले पत्याइदिनु पर्ने भनेर सुन्नुभएको छ। यसो छ, अब एउटा हातले ताली बज्दैन यो कुरा सही हो, रोटी एकरो पाक्दैन त्यो पनि कुरा सही हो। अब प्रश्न के हुन्छ भन्दाखेरि, मैले अघि पनि भने, अब हरेकले चाहिँ नि आफ्नो आफ्नो भागको दोष कति छ त्यो बोक्नै पर्छ होइन। अब हामी गाउँमा बस्ने भुइँमा बस्ने मान्छेहरू जति कमजोरी गऱ्यौँ अथवा चाहिँ त्यसको खासै मूल्य हुँदैन, तर नेतृत्व तहमा बस्ने दुईवटा अध्यक्ष त्यसपछि सचिवालय यसको मुख्य दोषी छ होइन। अब सचिवालय दुईवटा अध्यक्ष मध्ये नै तुलनात्मक रूपले हेर्दा मूल नेतृत्व आफूलाई प्रमुख दावी गर्नेको बढी दोष हुन्छ, बढी दोष हुनेले बढी जिम्मा लिनुपर्छ। अब बाँस छन् जति अल्कोबो त्यति नुहुन्छ भन्नु भनिन्छ, तर हाम्रो अध्यक्ष नुहुन चाहनु भएन, जसको परिणाम हामी अहिले दुर्घटनामा परेका छौँ। निष्कर्ष के निकालौँ भने, पार्टी यो अवस्थामा आइपुग्नुमा दुईटै समूह उत्तिकै दोषी छन् होइन, उत्तिकै होइन, तुलनात्मकले फरक छ। दोषी अध्यक्ष प्रमुख अध्यक्ष हुनुहुन्छ, दोस्रो दोषी अरू अध्यक्ष लगायत अरू नेताहरू हुनुहुन्छ, तुलनात्मक रूपले हेर्नुपर्छ। मूल कुरा चाहिँ कम्युनिस्ट पार्टीमा नीति र विधिको कुरा हो, विचारको कुरा हो, सिद्धान्तको कुरा हो। नीति विधि विचार सिद्धान्त सबै कुरालाई छोडेर मेरो पछि सबैभन्दा ठुलो कुरो नेकपाका ती कुरा चाहिँ कागजी कुरा हुन् भनेर सोचौँ न त होइन, कागजी कुरा अध्यक्षले बनाइदिनु भयो। चुडामणि भट्टराईले सुन्नु भएको छ रतुवा माई मोरङबाट, दिलीप कुमार चौधरीले सप्तरीबाट, यस्तो तल्लो स्तरमा गाली गलाइजमा उत्रिनु भएको छ तपाईँहरू, नेकपाभित्रको नैतिकता यही हो, 3 करोड जनतालाई बेवकुफ बनाएर तपाईँहरू कहिलेसम्म राजनीति गर्नुहुन्छ भनेर सुन्नु भएको छ। अब राजनीति गर्नेले गाली गलौज गर्नु हुँदैन, राजनीति गर्नेले वैचारिक कुरा, सैद्धान्तिक कुरा, संगठनात्मक कुरा गर्ने हो, विचार सिद्धान्त र संगठनलाई अगाडि सारेर राजनीति गर्ने हो। तर गाली गलौज जुन भइरहेको छ यो बेठिक छ, यसले चाहिँ राम्रो ठाउँमा पुर्याउँदैन, समाजलाई पनि गलत संस्कार दिन्छ, यो गाली गलौजलाई तत्काल रोक्नुपर्छ भन्ने म चाहन्छु। पौडेलज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद अनिलजी, तपाईँले मलाई यहाँ चाहिँ आफ्नो विचार राख्ने अवसर दिनुभयो, कान्तिपुरलाई पनि धन्यवाद। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेकपामा आएको अन्तर्विरोध, पार्टीभित्रको साङ्गठनिक संरचनामा यसले पारेको प्रभाव, यसको यो विवादसँगै जनअपेक्षामा जुन कुठाराघात भएको छ यही विषयमा केन्द्रित भएर नेकपाको अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका नेता एवं पूर्व मन्त्री पुरुषोत्तम पौडेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र सागर खड्का सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।